मान्छे जन्मेपछि चार चीज कमाउँछ, के कमाउँछ थाहा छ? एउटा पाप कमाउँछ, एउटा धर्म कमाउँछ, एउटा नाम कमाउँछ, एउटा बदनाम कमाउँछ। दुई चिज छोडेर जान्छ, दुई चिज लिएर जान्छ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाहाचोक भौगोलिक रूपमा मिलेको समथर खेतीयोग्य उर्वर जमिन र एक नाचले बनेका घरहरूको सुन्दर गाउँ लाहाचोक हिमालको काखमा रहेको प्राकृतिक रूपमा भरिपूर्ण मात्र नभएर एउटा सांस्कृतिक तथा धार्मिक आस्था बोकेको गाउँ पनि हो। यस गाउँका मानिसहरू भगवान्प्रति आस्था राख्ने भएकोले सुन्दर मन्दिरहरू बनेको देख्न सक्छौँ। आज 2080 साल वैशाख 25 गते लाहाचोक गाउँबाट लगभग 600 मिटरको उचाइमा र लगभग 3 किलोमिटरको दूरीमा देउराली मन्दिर रहेको छ, जहाँ आज वर्षौँ झैँ भव्य पूजा रहेको छ। उक्त देउराली पूजा गाउँमै रहेको मौला मन्दिरबाट नौमती बाजासहित सुरु हुन्छ र माथि देउराली मन्दिरतर्फ लागिन्छ। लाहाचोकबाट देउराली मन्दिर जानका लागि अर्मला गाउँसम्म मोटर बाटो बनेको छ भने अर्मला गाउँबाट 10-15 मिनट हिँडेर देउराली मन्दिर पुग्न सकिन्छ। हामीले देख्न सक्छौँ देउराली मन्दिर जाने क्रममा बाटोमा कसैले खसी डोर्याएका छन् त कसैले कुखुरा परेवा। लाहाचोकबाट देउराली मन्दिर जाने क्रममा मोटर बाटो अर्मलासम्म पुगेको छ, जुन अर्मला भन्ने गाउँको दृश्य रहेको छ। यो यहाँ टमाटर खेतीका साथै बाख्रा पालन, लसुन प्याज, यो सबै तरकारीहरूको खेती हामीले देख्न सक्छौँ। र हामी यो रमणीय दृश्य अर्मलाबाट माछापुच्छ्रे गाउँपालिकाका धेरै गाउँहरू सर्लक्क देख्न सकिन्छ, साथै हिमाल पनि देखिन्छ। र यहाँबाट 10-15 मिनटको बाटो उकालो लागेपछि देउराली मन्दिर पुग्न सकिन्छ।
हिजोको दिनमा एउटा माटोको सानो मन्दिरबाट सुरु भएर आज यहाँसम्म हामी आइपुगेका छौँ। यो सब हजुरहरू सबैको आस्थाको कारणले र हाम्रा नवयुवक भाइ छोराहरूको एउटा चाहिँ नि जनचेतना जागृत भएको र यस धर्मप्रति आस्था राख्ने हाम्रा सबै भाइ छोराहरूले जुन किसिमले यो गर्नुभएको छ यसका लागि म यहाँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यसले क्रमिक रूपमा अझै राम्रो विकसित भएर जानेछ भन्ने मैले आशा राखेको छु। र यहाँ पाल्नुभएका भक्तजन सम्पूर्ण मेरा गाउँलेहरू इष्टमित्र दाजुभाइ दिदीबहिनी फुपुसा मा माइजहरू सासु ससुरा त भन्नु भएन सबैलाई मेरो नमस्कार एक मुष्ट है। मान्छे जन्मेपछि चार चिज कमाउँछ के कमाउँछ थाहा छ? एउटा पाप कमाउँछ, एउटा धर्म कमाउँछ, एउटा नाम कमाउँछ, एउटा बदनाम कमाउँछ। दुई चिज छोडेर जान्छ, दुई चिज लिएर जान्छ। पाप र धर्म लिएर जान्छ, नाम र बदनाम छोडेर जान्छ। सम्मान गरिदिनु होला, हाम्रो यो सानो सम्मान रहेको छ यसलाई नै हाम्रो भगवान् एउटा ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँद्वारा गौमती बाजालाई दुईवटा नर्सिया उपलब्ध गराउनु भएको छ, उहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण मन्दिरमा आउनुभएको बुवा मुवाहरू अनि दाजुभाइहरू, बुहारीहरू, छोरीहरू, नाति नातिनाहरू, अनि जुन देउराली पूजाको दिनमा सम्पूर्ण आफ्नो भक्तर र आफ्नो पतिकै लिएर आउनुभएको छ, सबैलाई मेरो नमन छ। म त्यति गाउँतिर त म धेरै बस्नु पाइनँ, अब सानै थियो, त्यसपछि बाहिर बाहिर भइयो के, तर मलाई यो माटोको सधैँ माया लाग्थ्यो, यो माटोको मलाई सधैँ माया लाग्थ्यो, सधैँ सम्झिन्थेँ। आज हाम्रो सुशील भाइले पनि मेरो परिचय दिनुभएको छ, कति मसँग खेलेकोहरू मभन्दा अलिकति यति वर्ष जुनियरहरूले मलाई चिन्नुहुन्छ होला, योभन्दा मुनिको त अलिक मलाई गाह्रो हुन्छ होला। मेरो बुवालाई त झन् धेरै चिन्ने कुरा हो, मेरो घर चाहिँ त्यो पन्ध्र माथिको घर हो, त्यो टिमको घर चाहिँ मेरो घर हो, पहिला त्यहाँ थिएँ म है। त्यसो हुँदा हुँदा म धेरै लामो गर्दिनँ, आज पूजामा समयको कारणले गर्दाखेरि मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, प्रगति होस्, पछि यसको फ्युचरको विषयमा पनि हामीले धेरै कुराहरू गरेका छौँ। मैले एकजना हाम्रो टुरिज्मको डाइरेक्टर पनि लिएर आएको छु यहाँ, अलिक कता हुनुहुन्छ, अब यहाँ कुमाईले त्यहाँ ट्रेकिङ खोलेको छ भने अब यता धम्पुस मध्य हिमालको लाइन, अब हामीले पनि यो अर्मोडाबाट सिधै लालका लालकाबाट गएर कुमै डाँडा हुन्छ कि, कुमैबाट उता अर्को रुट प्लान गर्ने प्लान गर्दैछु फ्युचरमा, सबैले सहयोग गरिदिनु पर्यो। सम्पूर्ण सरकारी भक्तजनहरूलाई व्यक्तिगत तर्फबाट र यो कोट मौलाको पूर्व अध्यक्ष तथा यस वन उपभोक्ता समितिको अध्यक्षको तर्फबाट तपाईँलाई स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। विशेष गरेर विनोद भाइले अघि नै भनिसक्छु, हामीले आन्तरिक टुरिज्म लगायत बाह्य टुरिज्मलाई यहाँ कसरी भित्राउने भन्ने सिलसिलामा सुरुवाती बाटो हामी प्याराग्लाइडिङको रूपमा खोलेका थियौँ र प्याराग्लाइडिङ हामीले यहाँबाट टेन्डम फ्लाइट समेत उडाएर प्रमाणित गऱ्यौँ र प्याराग्लाइडिङकै लागि हाम्रो सङ्घीय सरकारबाट हुँदै प्रदेश सरकारबाट हामीले बजेट पाएर यहाँ काम पनि चेन्जिङ रुमहरू सिद्ध्याएका छौँ। त्यसै गरी नेपाल पर्यटन बोर्डमा हामीहरूको टिम जाँदाखेरि यो बाटो हुँदै यो खुमै मात्रै होइन माछा पुच्छे भन्दा पारिपट्टि एउटा तिन शिर भन्ने एउटा पर्यटकीय क्षेत्र छ, त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने बारेमा नेपाल टुरिज्म बोर्डले पनि विशेष गरेर ध्यान दिएको हुनाले अबको रुट हामीले यो तिन शिरलाई पनि हेर्ने गरेर हामीले नयाँ रुट अवधारणा ल्यायौँ भने लाचोक घाचोक माछा पुच्छ्रे रिबान समग्र रूपमा माछा पुच्छ्रे गाउँपालिकाको एउटा छुट्टै आयाम बन्ने हुँदा हामी सबैजना मिलेर कसरी हुन्छ, हाम्रो यहाँ एउटा परिपाटी अलिकति उता गयो भने एउटा ओडाले हाम्रो भन्ने, यता आयो भने अर्को ओडाले हाम्रो भन्ने, भोलि हामी यहाँबाट मात्रै प्याराग्लाइडिङ सुरु गऱ्यौँ भने अहिले सरनकोटमा जसरी पहिला त्यहाँका डाँडाहरूले फेक्न सकेनन् र अहिले हाम्रो एउटा डाँडाले मात्रै फेक्न सक्दैन, हामी त्यहाँ घाचोकको डाँडा, यता रिबनको डाँडा, यो डाँडा गरेर सबै डाँडा भोलि नै प्याराग्लाइडिङ गर्ने हाम्रो सम्भावना पुगेको हुनाले पनि अहिले हामीले कुनै पनि ओडाले एउटा ओडाको रूपमा नहेरिकन समग्र माछा पुच्छ्रे गाउँपालिकाको विकासको लागि हामी जुधारू रूपले हुनुपर्छ। त्यसको लागि विशेष गरेर अघि विनोद गुवाले भनेअनुसार अगाडि एउटा कार्यक्रम पनि उहाँले राख्नुभयो, टुरिज्म सम्बन्धी ज्ञान भएका विज्ञताहरूको एउटा भेला राखेर यसलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने विषयमा उहाँले राख्नुभएको थियो। जस्तै अहिले ठुलो बाटो बन्ने क्रममा हामीले
सबै मिलेर बाटो बनाउने क्रममा छौँ, बाटो चाक्लिँदैछ, तसर्थ पनि पोखराबाट हाम्रो प्याराग्लाइडिङ स्पोर्ट आउनलाई यति छिटो छ कि अहिले जुन रातो माटो कि रातो डाँडा भन्ने ठाउँमा जानभन्दा हाम्रो यहाँ आउनलाई छिटो भएको हुनाले पनि हाम्रो प्याराग्लाइडिङको सम्भाव्य बढ्दै गए पछाडि एकचोटि प्याराग्लाइडिङ यहीँबाट गर्नुहुन्छ, त्यहाँ पछाडि यही रुट हुँदै तिन सिट पुग्दाखेरि हाम्रो आन्तरिक र बाह्य पर्यटन बढ्ने देखिन्छ। तसर्थ पनि यस जुन देउराली मन्दिर पहिला सानो ढुङ्गाको जग राखेर टिनको छाना हालेर बनाउने श्यामबहादुर जीसीदेखि लिएर यो त्यति बेला तलैबाट खचल र मान्छेलाई बोकाएर ल्याएर बनाउने कृष्णबहादुर साईदेखि अहिले यो प्रतीक्षालय बनाउने भीमबहादुर जीसीसम्म र बिचमा हामीले पनि यहाँ बाटोको लगायतहरू काम गरेका थियौँ, सम्पूर्णले आआफ्नो कार्यकालमा भव्य रूपमा काम गर्नुभएको छ र विशेष गरेर वैदेशिक रोजगार मञ्चबाट संयोजक राजु छेत्री अपुरोले एउटा अभिभावकत्व गर्दै गाउँका विभिन्न काम लगायत यो धार्मिक पर्यटकको हब बनाउनको लागि पनि यहाँ अहिले यत्रो रकम सङ्कलन गरेर यो जुन बनाउनु भयो उहाँहरूलाई म पुनः सम्झँदै र सबैभन्दा पहिला त यो निर्माण गर्ने जगदेखि अहिलेसम्म गर्ने सबै दाजुभाइलाई मेरो नमन छ। विभिन्न तर तत्कामा बसेर यस समितिमा काम गर्नुहुने दाजुभाइले निकै औरात खटिएर काम गर्नुभएको छ। काम गर्दाखेरि चाहिँ थोरै साने भनाइ चाहिँ जामा पनि खाइन्छ, जहाँ पनि खाइन्छ, जति राम्रो काम गर्नुहोस् एउटा घरको परिवार त मिलाएर राख्न सकिने हुन्छ कि सधैँ नै यस्तो काममा चाहिँ थोरै अफजोस आउँछ। त्यसलाई पनि परवाह नगरिकन भाइहरूले चाहिँ जुन काम गर्नुभयो एकदम सराहनीय छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। र देश विदेशमा रहेर पनि जुन भाइहरूले 45 डिग्रीको घाममा पसिना बगाएर कमाएको सम्पत्ति पनि देउराली माताको नाममा त्यसरी चढाउनु भएको छ र विभिन्न ठाउँमा बसेर पनि पढ्न गएको भाइहरू, दाजुभाइ दिदीबहिनीहरू र काम गर्ने गएको सिलसिलामा गएको दाजुभाइ दिदीबहिनीहरूले पनि यो मन्दिरलाई भन्दाखेरि चाहिँ यहाँ मात्रै होइन जहाँ पनि चर्चा गरेर अहिले तपाईँले यहाँ अघिल्तिर देख्दै गर्नुहुन्छ एउटा गणेशको मूर्ति छ, त्यो गणेशको मूर्ति चाहिँ नवलपरासीको बहिनीले हालेको, उसले एउटा यहाँ भकल गाडेको रहेछ के अरे मेरो क्यानाडा भिसा लाग्यो भनेदेखि चाहिँ मेरो परिवारहरूको भिसा लाग्यो भने म त्यो मूर्ति ल्याएर हालिदिन्छु भन्नुभएको छ र उहाँलाई भिसा लागेर उहाँले चाहिँ मैले काठमाडौँदेखिबाट चाहिँ उहाँले पठाएर मैले ल्याएर राखिदिएको छु त्यहाँ देउराली माताको उसमा गणेशको मूर्ति सानो देखेको थिएँ। त्यस्तै कुरा धेरै ठाउँमा धेरैले गर्नुभएको छ, नत्र यो डाँडोमा खस्याङ खस्याङ गर्दै सकि नसकि यत्रो दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनु थिएन होला। र सबैभन्दा त अघिल्ला वक्ताहरूले सबैहरू भनिसक्नु भयो यसको महत्त्वबारे, मैले त्यति चर्चा गर्नु उपयुक्त देख्दैन किन भन्दाखेरि सबैको मन मनमा चाहिँ देउराली माताको आशीर्वाद लागेको छ। खास यो कार्यक्रम म आफैले सञ्चालन गर्न पर्ने थियो किनकि म सचिवको हिसाबले पनि मेरो कर्तव्य हो, मैले यसलाई आफ्नो कर्तव्य निर्वाह गर्न सकिनँ, त्यसको लागि कार्यक्रम सञ्चालक भाइ सुशील शर्मा क्षमा चाहन्छु किनकि म विदेशबाट आएको पनि भर्खर 4 दिन मात्रै भएको छ, त्यो सौभाग्य मलाई मिलेको छ। यहाँहरूले यो सौभाग्य यो देउराली माताको परिसरमा हामीलाई जुराएको छ, फेरि यसरी नै जुराउनेछ भन्ने आशा पनि मैले लिएको छु। यो कार्यक्रम तपाईँहरूलाई पनि अनौठो लाग्न सक्छ, विगतका दिनहरूमा यो कार्यक्रम यसरी औपचारिक रूपमा हुने थिएन होला, सायद हामी वैदेशिक रोजगारमा रहेका साथीहरूले आफ्नो जन्मठाउँमा गाउँमा भएका मठ मन्दिर सबैलाई चिनाउनुपर्छ, यहाँ भएका धार्मिक स्थलहरूलाई चिनाउनुपर्छ भन्ने एउटा हेतुले हामीले सानो एउटा पुल मात्रै बनेर हामी विदेशमा भएर पनि विदेशी हरेक क्षेत्रमा विशेष गरी खाडी मुनिभरमा रहेका साथीहरू, कोरियामा रहेका साथीहरूले धेरै पहल गर्नुभएको छ, त्यो सबैलाई स्वीकृतै छ। हामीले आर्थिक सहयोग गऱ्यौँ होला यहाँका योजनाहरूमा केही हातेमाले गरेका छौँ, यहाँले कतिको मूल्याङ्कन गर्नुभएको छ, हाम्रा त्रुटिहरू पनि होला, हामीले गर्न नसकेका कामहरू पनि होला, हामीलाई गाउँको माया छ। हामीले यति हुँदाहुँदै पनि विशेष गरी गाउँ विदेशमा भएका कसैका भाइ छोरा चेलाहरू खाली मुलु लगायतका देशहरूमा कुनै पनि समस्यामा हुनुहुन्छ भने हामीले तिनीहरूलाई पनि उद्धार गरेर आफ्नो देशसम्म आफ्नो गाउँसम्म आफ्नो ठाउँसम्म पुर्याउने हेतुले हामीले एउटा मञ्च खडा गरेका छौँ। कतार समाजले कतारमा राखेको छ भने दुबई लगायतका ठाउँहरूमा आफ्नो आफ्नो समाज छ, त्यसमा पनि हामीले आफ्नो गाउँको एउटा छुट्टै चाहिन्छ भनेर हामीले वैदेशिक रोजगार मञ्च भनेर एउटा समाज खोल्यौँ। त्यसमा नेपालबाट नेतृत्व गर्ने सुशील भाइ
निकै एक्टिभ भाइ अब धेरै तपाईँले चिनिरहेको भाइ हुनुहुन्छ, उहाँले तपाईँहरूलाई साथमा लिएर यहाँका हरेक दुःख पीडा, हिजो कोरोनाको बेला होस्, बाढी पहिरो होस्, कसैका घर भत्किएको छ, कसैका कसै कोही बिरामी भएको छ भने हामीले त्यसलाई मलम्बटी लगाउने एउटा पुल बनेका छौँ, त्यसमा साथ दिएका छौँ। तपाईँहरूको मूल्याङ्कन हो यो हाम्रा चेला चेलाबेटाहरूले नेपालमा विदेशमा बसेर पनि केही सहयोग गर्नुभएको छ, उहाँहरूले हामीलाई केही केही न केही तरिकाले सहयोगको सहयोग गरिरहनु भएको छ भन्ने यहाँलाई सबैलाई सर्वमितै छ भनिरहनु पर्दैन। विदेशी रोजगारका टिमले धेरै कार्यक्रमहरू भइसकेका छन्, यहाँलाई अवगतै छ मैले भनिरहनु पर्दैन। आजको यस विशेष दिन हाम्रो देउराली मन्दिरमा रह्यो जुन पूजा, वार्षिक पूजा, हाम्रो नियमित पूजामा हामी उपस्थित भएका छौँ। यहाँहरूलाई सबैलाई, सबै आफ्नो बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म वैदेशिक रोजगार मञ्च र हाम्रो यस समितिको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु, किनकि हामी यहाँसम्म आएर यहाँले शोभा बढाउनु भयो, हामीले यो कार्यक्रम सफलबाट सफल भयौँ। हिजो पहिलाका दिनहरूमा सबै आउने जाने मात्रै हुन्थ्यो, कसैलाई केही थाहा हुन्थेन। यहाँ दुई चार कुरा हाम्रो आदरणीय अग्रजहरूको पनि हामीले सुन्न सक्यौँ, सुन्न पायौँ, कसले कति योगदान गरेको छ भन्ने कुरो तपाईँहरूको तपाईँहरूले आफैले सुन्न पाउनुभयो। हाम्रो योगदान त यही हो, दुई चार पैसा सहयोग गरेर हामीले गरिरहेका छौँ। विशेष गरी यहाँ खटेर जो जतिले यहाँ खटेर काम गर्नुभयो उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै म वैदेशिक रोजगार टिमको सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो देउराली पूजा 30-40 वर्ष अगाडि अझ धेरै माथि गरिन्थ्यो, त्यो धेरै माथि टाढा भएको कारणले अहिले तल मन्दिर बनाइएको हो। यसको सम्पूर्ण विवरण, यसको डकुमेन्ट्री मैले तपाईँहरू माझ लिएर आउनेछु, त्यसको लागि केही समय प्रतीक्षा गर्नुहोला। हस् त, धन्यवाद।